नमस्कार है, यो च्यानल हेरेर बस्नु सम्पूर्ण महानुभावलाई हामी पारा शिक्षक हिल्स प्राइमेरी ट्रेन पारा शिक्षक सङ्गठनबाट है आज हाम्रो यहाँनिर सानो हामीले एउटा सङ्गठनको मिरिक खरसाङ र दार्जिलिङको एउटा संयुक्त सभा गरिरहेछौँ है। विशेष यो सभा गर्नुको औचित्य चाहिँ के छ भनेदेखि हामी यसपालिको विधानसभा इलेक्सन चुनावको निम्ति है जो विनय खेमाका क्यान्डिडेट प्रार्थीहरू छन् है उहाँलाई हामी सघाउने भनेर एउटा सानो हामी जनभेला गरिरहेको छौँ र विशेष यसपालिको यो चुनावमा है एकदमै राम्रो दार्जिलिङबाट श्री केशवराज पोखरेलज्यू अनि खरसाङबाट श्रीमती छिरिङ दाल अनि कालिम्पोङबाट श्री रुदेन सदालाम लेप्चा उहाँलाई नै हामी प्यारा टिचर्स यो सङ्गठनबाट हिल्स प्राइमेरी प्यारा टिचर्स सङ्गठनबाट उहाँलाई सघाउने यसपालि भरपूर मात्र हामीले यो त्यसै कारण यो हामीले सानो एउटा यो हलमा है जुनियर्स लाइब्रेरी हलमा एउटा सभा गरिरहेछौँ है। सभाको औचित्य त्यही हो र म प्रेसिडेन्ट रोशन गुरुङ प्यारा शिक्षा सङ्गठन यहाँ सेक्रेटरी निर्मल मङ्गराती यहाँनिर खरसाङ सब डिभिजनका कोअर्डिनेटर पवन गुरुङ अनि सेन्ट्रल कमिटी कोषाध्यक्ष देवराज बराल यहाँ सबै आरके युञ्जन सर सोभिन राई अनि देउरा उदय तामाङ र यसपालिको यो चुनाव है अलिकति कटौतीपूर्ण भएको कारणले गर्दाखेरि हामीले पनि एउटा निर्णय ठोस निर्णय लियौँ है। यसपालिको यो चुनावमा चाहिँ हामीले गुजामुमुटु विनय खेमाकै प्रार्थीहरूलाई नै भरपूर सघाउने र उहाँलाई नै हामी भोट दिने भनेर हामीले अपिलको निम्ति एउटा सानो सभा गरिरहेछौँ। तपाईँहरू कतिजना मेम्बर्स हुनुहुन्छ? मेम्बर्स हाम्रो टोटली यसपालि अलिकति इन्टायर जिटिए दार्जिलिङ खरसाङ कालिम्पोङ मिरिक सबै लगाएर 149 थियौँ र यसपालि हाम्रो जिटिएभित्र 4 स्कुल गाभिएको छ जस्तै यो मधेसी खण्डको स्कुलहरू है उहाँहरू सायद आज आउनु भएको छ र 4 स्कुलबाट 8 प्यारा टिचर थपिँदाखेरि चाहिँ अहिले हामी मोटामोटी 151 चाहिँ टोटल इन्टायर जिटिएभित्र चाहिँ 151 प्यारा टिचरहरू छ। विशेष तपाईँले यो जुन चाहिँ समर्थन हजुर यो कुरो के भन्दाखेरि विशेष अब हुनु त प्यारा टिचर एउटा छुट्टै बसेर काम गर्नुपर्ने थियो तर हामीलाई जति पनि यो प्यारा टिचरहरूलाई हामी हाम्रो एउटा यहाँ एउटा हाम्रो मेन हामी एउटा प्यारा टिचर भनेको बुझ्नुभयो है। प्यारा टिचरको प्लस नर्म्सहरू कस्तो छ है र विशेष हामीलाई एउटा यहाँ रेगुलाइजेसनको हामीलाई एउटा भरपूर सहयोग चाहिएको छ। कुनै नै अब यहाँ झन्डा मात्रै पक्रेर काम पाउनुपर्छ भने यो त प्रथा त पहिलादेखि नै हो। जसले झन्डा पक्रे उसको काम पाउनु भनेर यो आज हामी मात्रै होइन नट ओन्ली प्यारा टिचर्स अरू पनि पहिला त्यस्तै छ र यसपालि उहाँहरूको हामी एउटा फाउन्डर जस्तो सुरु गर्यो उहाँहरूले एउटा सङ्गठन गोजामुटु त्यहाँदेखि नै हामी एउटा भातृ सङ्गठनको रूपमा चाहिँ उहाँहरूलाई सघाइ नै राखेको छौँ अहिलेसम्म है सबै गरेछौँ र यसपालि पनि त्यही कारणले गर्दाखेरि चाहिँ हामीले विनय खेमालाई नै विनय टुर गोजामुटुलाई नै सघाउने भनेर चाहिँ यो हामीले उयो आजको सभा गरेर राखिएको रेगुलेसनको निम्ति नै हो। किनभने अब हेर्नुहोस् जिटिएभित्र एउटा ट्रान्सफर सब्जेक्ट भएको एउटा प्राइमेरी एडुकेसन हो है। जिटिए जसको उसमा छ अहिले जसको रुलिङ जसले चलाउँदैछ त्यसले गर्दा हामीले त अब सघाउनै पर्छ र अब भविष्यमा यो यस्तो खालको अडचनहरू आयो गऱ्यो भने चाहिँ अब प्यारा टिचरको एउटा प्लस तपाईँहरूलाई के छ भने हामी एकदमै न्यूनतम वेतनमा अहिलेसम्म हामी काम गरिरहेको छौँ है। जस स्कुलमा भलेन्टियरको रूपमा नै हामीले काम गरिरहेको छौँ है। यो प्यारा टिचरको जुन चाहिँ अहिले स्यालेरी छ के छ तर पनि हामीलाई यो गभर्मेन्टको कतिवटा क्लजमा चाहिँ हामीलाई पर्सन्टेज एउटा रेगुलेसन पर्सन्टेज कोटाहरू पनि छ तर त्यो कोटा अनुसार यहाँनिर जिटिए चाहिँ अब जिटिएभित्र चाहिँ प्राइमेरी एडुकेसन ट्रान्सपोर्ट भएको कारणले गर्दाखेरि चाहिँ अहिले हामीले विनय खेमालाई नै सघाउने भनेर ठोस निर्णय लियौँ।